नमस्कार यो हो समाचारमा स्वागत छ म रोजिना रावल म मेदुका श्रेष्ठ शर्माले समका प्रमुख समाचार शीर्षक दलका नेतासँग राष्ट्रपति पौडेलको छलफल संघीयतादेखि त्रिविको भेटितिमा चासो संघीय संसदको ह्युडिय रिलेशन मार्केस्रो सत्ता बोलाउने सरकारको तयारी विभिन्न कार्यक्रम गरी मनाइयो राष्ट्र निर्माता पृथ्वीनारायण शाहको सम्झना राप्रपाको चियापान गणतन्त्रवादीको झुका पनि बढी असारदेखि बन्द मेलम्ची खानेपानीको हेड बक्स खोलियो सुरुमा पानी पथान्तरण सुरु माघ एक गतेदेखि काठमाडौँमा दैनिक सत्र करोड लिटर पानी वितरण गर्ने योजना विद्युत प्राधिकरणले आजदेखि आफैले काटेका तेइस उद्योगमा लाइन जोड्दै उद्योगी उत्साहित विवादित विषय भएको भन्दै महसुल नतिर्ने अडान कायमै र एमनमा होथी विद्रोही लक्षित अमेरिका का र बेलायतको हवाई आक्रमण सोह्र स्थान लक्षित आक्रमणमा पाँच होथी विद्रोही मारिए धुन्द पढ्न नदिन चिनको आह्वान अब समाचार विस्तारमा राष्ट्रपति रामचन्द्र पौडेलले लोकतान्त्रिक व्यवस्थालाई सुदृढ बनाउन मिलेर अघि बढ्न प्रमुख तीन राजनैतिक दलका शीर्ष नेताहरूलाई आग्रह गर्नुभएको छ राष्ट्रपति पौडेलले प्रधानमन्त्री तथा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देवाललाई आज शीतल निवासमा बोलाएर यस्तो आग्रह गर्नुभएको हो उहाँले मुलुकमा देखिएका महत्त्वपूर्ण विषयहरू संहिता कार्यान्वयन सुशासन र विश्वविद्यालयमा सुधार गर्न ध्यानाकर्षण गराएको राष्ट्रपतिको सचिवालयले जनाएको छ राष्ट्रपतिले दलहरूले मिलेर रा ल्याएको संहिता कार्यान्वयन गर्न प्रदेशलाई अधिकार दिने गरी तत्काल कानुनहरू मिलेर बनाउन आग्रह गर्नुभएको बताइएको छ सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले हिउदी अधिवेशन माघको तेस्रो साता बोलाउने तयारी गरेको बताउनु भएको छ आज ललितपुरमा आयोजित कार्यक्रममा मन्त्री शर्माले सरकारले आगामी हिउदी अधिवेशन माघको तेस्रो साताबाट बोलाउने तयारी थालेको बताउनु भएको हो उहाँले आगामी संसद अधिवेशनमा पेश गर्ने गरी सरकारले चलचित्र सम्बन्धी ऐन तयारी गरिरहेको पनि बताउनु भएको छ उहाँले नेपाली चलचित्रलाई राम्रो बनाई विदेशी चलचित्रसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था भएकाले चलचित्रको गुणस्तरीयतामा ध्यान दिन आवश्यक रहेको बताउनुभयो चलचित्रको आफ्नै खालको एउटा विकास र निर्माण गरेर अगाडि बढाउनु पर्नेछ र विदेशी चलचित्रहरूसँग प्रतिस्पर्धा गर्न योग्य हाम्रा चलचित्र बनाउनु पर्नेछ र अहिले हामीलाई के समस्या हुन्छ भने बाहिरका चलचित्रहरू चल्छन् हाम्रा चलचित्र चल्दैनन् अनि हाम्रा नेपाली चलचित्र कर्मीहरू नेपाली कलाकारहरू ठुलो समस्या मारमा हुन्छन् नेपाली चलचित्र निर्माताहरू हल निर्माताहरू सबैजनाको समस्या हुन्छ भन्ने कुराहरू पनि आइरहेको छ त्यसकारण के गर्नुलाई के गर्ने त पहिलो कुरा त मलाई के लाग्छ भने पहिलो कुरा त हामीले क्वालिटीमै प्रतिस्पर्धा गर्ने हो क्वालिटीमै मेन्टेन गर्ने हो र हामीले किन विदेशी चल्छन् किन हाम्रा चल्दैनन् भन्ने कुराको गहिरो गरी समीक्षा गरेर त्यसले राज्यमा दिनुपर्ने नीतिगत रूपमा सघाउनु पर्ने कुराहरू कहाँ हुन् राज्यले ध्यान दिनुपर्ने कुरा के हुन् भन्ने विषय सँगसँगै सुन चलचित्र निर्माताहरू चलचित्र कलमीहरू कलाकारहरू सबै साथीहरूले पनि कहाँतिर के यो अहिलेसम्म के समस्या भएर हामी प्रतिस्पर्धा गर्न सकेनौँ अब के गरेपछि प्रतिस्पर्धा गर्न सक्छौँ भन्ने विषयमा अलिकति ध्यान दिन जरुरी छ भन्ने मलाई लाग्छ मन्त्री शर्माले राज्यले पनि स्वदेशी चलचित्रको प्रवर्धनमा बढी ध्यान दिन आवश्यक रहेको बताउनु भएको छ जनताले नचुनेपछि नेताले चुन्ने बाटो संसदको यात्रामा रहेका पात्र हुन् कृष्ण प्रसाद सिटोला आफूलाई गणतन्त्रको हिमायती ठान्ने उनले यसरी सजिलो बाटो मात्र रोजेका छैनन् राष्ट्रिय सभा अध्यक्ष हुने सपना नै देखेका छन् जुन लगभग पक्का जस्तै देखिँदा के के छन् त जोखिम र चुनौती एक रिपोर्ट अन्य उम्मेद्वारको नाम डुङ्गो नलाग्दै राष्ट्रिय सभा सदस्य उम्मेद्वारका लागि काङ्ग्रेसबाट सर्वसम्मत भएका कृष्णप्रसाद सिटौला अहिले विराटनगरमा छन् सत्ता गठबन्धनको बलियो अङ्कगणितका का कारण चुनाव जित्नेमा विश्वस्त देखिएका उनले सजिलो संसद यात्राको बाटो रोजेका हुन् सभा हरुवाको व्यवस्थापन गर्ने थलो बनेको टिप्पणीका बीच त्यसको एक पात्र समेत बनेका सिटौला राष्ट्रिय सभाको सदस्य मात्रै बन्दै छैनन् आगामी बिस फागुनमा हालका राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाको कार्यकाल सकिँदैछ र उक्त पदमा सिटौला जाने तयारीमा छन् सोमबार मनोनयन दर्तापछि बसेको गठबन्धन दलको बैठकमा नै नेताहरूले सिटौलालाई राष्ट्रिय सभा अध्यक्ष बनाउनका लागि उम्मेद्वार बनाएको बताएका हुन् यता सिटौलाले पनि राष्ट्रिय आवश्यकता महसुस गर्दै गठबन्धनले टिकट दिएको भन्दै भोट मागिरहेका छन् मुख्य कुरा त उनकै कारण पेलानमा परेका गृह जिल्लाकै काङ्ग्रेस नेता विश्वप्रकाश शर्माले सिटौलाले अब राष्ट्रिय सभाको नेतृत्व गर्ने बताएका हुन् त्यस्तै हारेकालाई टिकट नदिने पक्षमा भए पनि सिटौलाको योगदान हेर्दै आफू सहमत भएको डाक्टर शेखर कोइरेलाको भनाइले काङ्ग्रेसमा रहेको गुट सिटौलाको पक्षमा एकजुट भएको बुझ्न गाह्रो छैन फलत एमाले र राप्रपाले दिएको उम्मेद्वारी आफ्ना लागि प्रतिस्पर्धा नै नभएको बुझाइमा रहेका सिटौला आफूलाई राष्ट्रसभाको नेतृत्वमा पुग्न कसैले रोक्न नसक्ने बुझाइमै छन् गठबन्धनबाट नेपाली काङ्ग्रेस र गठबन्धनका साथीहरूले माओवादी र गठबन्धनका साथीहरूले माओवादी जसमा एक समाजवादी हामी जसरी उम्मेदवार दर्ता गर्छौँ हामी एकजुट भएर गठबन्धन गठबन्धन पनि एकजुट भएर हामी निर्वाचनमा सहयोग गराउँछौँ र नेपाली काङ्ग्रेस पार्टी पनि गठबन्धनमा जुन हाम्रो पार्टी पनि आन्तरिक रूपबाट एकबद्ध भएर हामी निर्वाचनमा लाग्छौँ गिरिजा प्रसाद कोइरालाकै कारण राजनीतिमा चम्केका उनी बृहत् शान्ति सम्झौताका मुख्य व्यक्ति हुन् फलत प्रधानमन्त्री तथा पुष्पकमल दाहाल प्रचण्डका समेत साझा व्यक्ति बनेका उनले राजतन्त्रको विदा गर्ने तयारी सहितको शक्तिशाली सरकारको गृह प्रशासन ढाँकेका थिए तर त्यसपछि लगातार जसो चुनाव हारेका उनी अहिले सर्वसहमतकै अवस्थामा छन् यद्यपि प्रचण्डले सरकार छोडेपछि संवैधानिक परिषदमा उपस्थिति नहुने अवस्थाले माओवादी पिरोलिएको छ सो समयमा सत्तामा काङ्ग्रेस र राष्ट्रसभाको नेतृत्व पनि काङ्ग्रेसकै भए पेलिने खतरामा रहेको उसले तलमाथि गर्ला कि भन्ने आशामा एमाले र राप्रपा देखिन्छन् यही कारण क्लस्टर मिलाएर एमाले र राप्रपाले उम्मेद्वारी दिएको चर्चा चल्दा कोशीमा आशा गर्न सकिने ठाउँ रहेको एमाले नेताहरूले नै ने बताएका छन् यता माओवादी नेताहरूले पनि सबै गुमाउने अवस्था स्वीकार नहुने भन्दै राष्ट्रिय सभाको अध्यक्षमा दावी रहने बताउँदै आएका छन् अहिलेको अहिलेकै सन्दर्भमा हेर्दा राष्ट्रिय सभाको अध्यक्ष हामीले नेपाली कङ्ग्रेसलाई दिनुपर्ने देखिन्छ अहिलेकै सन्दर्भमा तर हाम्रो सत्ता साधु दलको बिचमा जो भद्र सहमति भएको छ त्यो भद्र सहमति हेर्दा के देखिन्छ त भन्दा अब एक वर्षपछि सभामुख एमालेको होइन अब प्रधानमन्त्री अरू कसेको होला त्यसो हुँदा राष्ट्रिय सभा अध्यक्ष पनि चाहिँ अब हाम्रो नहुँदाखेरि आगामी माओवादीको भूमिकालाई हेर्दा चाहिँ के गर्नुपर्छ भनेदेखि कमसेकम यो स राष्ट्रिय सभाको अध्यक्ष चाहिँ माओवादी प्राप्त गर्नुपर्छ भन्ने हाम्रो मत छ हुन त व्यवस्था नै खतरामा परेको र पक्षधरहरू एक हुनुपर्ने प्रचण्डले बताउँदै आएका छन् यही बेलामा सिटौलाको उम्मेदवारी अर्थपूर्ण पनि छ फलत पार्टीको निर्णयको विरुद्धमा गए पनि त्यो फरक पार्ने मत नहुने आशामा सिटौला छन् यता काङ्ग्रेस नेतृत्वले समेत सिटौला आए राष्ट्रिय सभा नेतृत्वमा दावी नगर्ने माओवादीको प्रतिबद्धता रहेको बताउँदै आएका छन् जसले जोखिमकै बीच उनको संसद यात्रा निश्चित नै भए पनि सोचे जसरी अघि बढ्ला भन्न सकिँदैन अब समाचार नेपाल एकीकरणका एक नायक पृथ्वीनारायण शाहको जन्मदिन पारेर रा, आज राष्ट्रिय एकता दिवस मनाइएको छ आफ्नो अनुकूलता अनुसार पृथ्वीनारायण शाहको व्याख्या गर्दै गर्दा यो दिवस भन्दा पनि राजनीतिक मुद्दा बन्ने गरेको छ एक रिपोर्ट पृथ्वीनारायण शाहको तिन सय दुई जन्म जयन्ती शुक्रबार देशैभरि विभिन्न कार्यक्रम गरी मनाइएको छ नेपालमा राजा भन्ने बित्तिकै सर्वप्रथम यदि कसैको नाम आउँछ भने उनी पृथ्वीनारायण शाहको आउँछ नेपाल एकीकरणका नायक तिनै राजाको स्मरणमा राजधानीको सिंहदरबार अगाडि रहेको पृथ्वीनारायण शाहको शालिगमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा माल्यार्पण गरियो भने देशका अन्य स्थानमा पनि उनको स्मरण गरिएको छ विक्रमसम्म दुई हजार बाह्रदेखि पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसका रूपमा सत्ताइस पुषमा सार्वजनिक विदा दिँदै मनाइँदै आएको भए पनि देशमा गणतन्त्र स्थापना पश्चात भने सो दिवस मनाउन छोडिएको थियो तर गत वर्ष गठित नयाँ सरकारले पुनः राष्ट्रिय एकता दिवस मनाउन सार्वजनिक विदा दिएको हो आम निर्वाचनपछि प्रचण्ड सरकारमा सामेल हुन जाँदा नै एकता दिवसमा सार्वजनिक विदा दिनुपर्ने शर्त राखेको राप्रपा अहिले सरकारबाट बाहिरिए पनि सरकारले एकता दिवसलाई भने निरन्तरता दिएको छ प्रचण्डले आफ्नो महत्त्वपूर्ण सफलता मानेको जनयुद्ध दिवसलाई स्थापित गराउनमा भने सर्वोच्च अदालत नै बाधक बन्यो राजा सबका साझा हुन नसके पनि पृथ्वीनारायण शाह भने गणतन्त्र स्थापनाको दुई दशकपछि सबैका साझा भएका छन् हिजो कुनै कालखण्डमा पृथ्वीनारायण शाह लगायतका अन्य राजाको शाली तोड्दै हिँड्नेहरूको नेतृत्वमा बनेको सरकारले अहिले राजाको महत्व बुझ्दै गएको देखिन्छ तर कार त टोप्रोमा चाहिँ काट्ने अब त्यो त्यही त्यही सात आठजनाको चाहिँ टोप्रो काटिएका त्यहाँ चाहिँ अनि त्यो त्यो जिसेपी भन्ने थियो त्यो जिसेपीले के लेखिदियो भने आठ सय लेखिदियो त्यो दुई सुन्ना थपिदियो अनि थपिदिए दिएर त्यसले पत्रिकामा छापिदियो पत्रिकामा छापिदियो अङ्ग्रेजी पत्रिकामा छापिदिएपछि विश्व विश्वव्यापी भयो बिर्सेको महत्त्व बुझेर बिदा दिनु सकारात्मक पक्ष हो तर नेपाली इतिहास र देशको ठुलो गरिमा बकेको राजा पृथ्वीनारायण शाह विभिन्न समयमा राजनीतिक दाउपेजमा परि नै रहेका छन् राजनीतिक दलहरूबाट प्रयोग भएका राष्ट्र निर्माता शाहलाई आजसम्म पनि त्यही दाउपेजलाई निरन्तरता दिइरहेका छन् राजनीतिक दल र तिनका नेताहरू आफ्नो अनुकूलमा राजा पृथ्वीनारायण शाहलाई व्याख्या गरिरहेका छन् नेपाल पृथ्वीनारायण शाह थिएनन् भने नेपाल भन्ने राष्ट्र हुँदैन थियो नेपाल भन्ने राष्ट्र हुँदैन थियो भने रामचन्द्र पौडेल कहाँको राष्ट्रपति हुनुहुन्थ्यो पुष्पकमल दाल कहाँको प्रधानमन्त्री हुनुहुन्थ्यो भन्ने मेरो प्रश्न हो होइन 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 प्रधानमन्त्री राष्ट्रपति सबै भनौँ न होइन कहाँ चाहिँ नि हुन्थ्यो अथवा चाहिँ नि कोही गणतन्त्रको चाहिँ नि पक्षमा छन् हामी चाहिँ नि राष्ट्र संस्थाको कुरा गरिराखेको छौँ त्यो कुरै कहाँ गर्न पाइन्थ्यो हामीले अहिले परिवर्तित सन्दर्भमा कोशी प्रदेशमा सभामुख पदमा हामी जाने कि नजाने भन्ने कुरा छलफलकै विषय थियो अहिले हतार गर्नुहुन्न भन्ने हामी सबैको सहमति थियो म देश बाहिर भएको बेला हाम्रो कोशी प्रदेशका साथीहरूले निर्णय गरेर सहभागी हुनुभयो त्यस विषयमा विभिन्न मतहरू छन् पृथ्वीनारायण शाहको जन्म जयन्तीलाई कर्मकाण्डी मात्रै बनाई राजनीतिक मुद्दा बनाएर रा आफ्नो दुनो सजाउने नेता धेरै छन् यसैलाई राजनीतिक मुद्दा मनाएर राष्ट्रिय प्रजातन्त्र पार्टी पटक पटक सत्तामा पुग्ने गरेको छ आफ्नो स्वार्थ सिद्ध गर्न गणतन्त्रवादीकै काँधमा काँध मिलाएर सत्ता सहयात्रा गर्छन् भने स्वार्थपूर्ति भइसकेपछि भने फेरि सत्ताबाट बाहिरिने गरेका छन् प्रदेश खारेजीको एजेन्डा बोकेर जनतामाझ पुग्छन् तर जनमत पाइसकेपछि त्यही खारेजी गर्ने भनेको प्रदेशको सभामुखको लागि बार्गेनिङ गर्दै कुर्सीमा टासिन पुग्न गरेका छन् राप्रपाको राजनीतिक मुद्दादेखि लिएर हिजो जसको शालिक भत्काउँदै हिँडे आज उसीको स्तुतिगान र शालिकमा माल्यार्पण गर्दै हिँड्नुले पृथ्वीनारायण शाह केवल राजनीतिक मुद्दा बनेको प्रश्न छ पूर्व राजा ज्ञानेन्द्र शाह पनि अझै पुर्खाकै भावनालाई समेट्दै पुनः गद्दीमा फर्कन राजनीतिक दाउपेचको सङ्केत गरिरहेका छन् गणतन्त्र आइसकेपछि पनि पूर्व राजा ज्ञानेन्द्रले श्री पाँच महाराज धिराजको हैसियतमा यसै वर्ष झापामा दल बलका साथ शालिग अनावरण गर्न भ्याए उनको गतिविधिप्रति गणतन्त्रवादीहरूले आपत्ति जनाए पनि त्यसलाई व्यवस्था गर्दै पूर्व राजा भने अहिले पनि देश दौडामा हिँडेर आफ्नो वंशजलाई सम्झने र माल्यार्पण गर्ने गरेका छन् अब राज संस्था र पृथ्वीनारायण शाहमा फरक छ पृथ्वीनारायण शाह भनेको चाहिँ एउटा नायक जसले मुलुक एकीकरण गरेर हामीलाई दिए जसका कारण आज हामी राजनीति गर्दैछौँ हाम्रो जीविको पार्जन गर्दैछौँ हामी नेपाली हुनुलाई हामी गौरव मान्छौँ त्यसैले पृथ्वीनारायण शाहप्रति अब सम्मान गर्ने हो भने जस्तो आजको दिन चाहिँ चाहिँ मन्त्री परिषद शाहको माल्यार्पण अहिले आफूलाई अनुकूल पर्दा सबैले आत्मसात गरेका र एकताको भाव पृथ्वीनारायण शाहप्रति दर्शाउँदै गर्दा केही क्षेत्रीय दलहरूले भने अझै पनि उनको गरिमालाई स्वीकार्न सकेका छैनन् जसका कारण विगतका दिनहरूमा उनैलाई थुक्ने एक समूहले अहिले पनि विरोध गरि नै रहेका छन् भने दासहरू मालिक बिना बाँच्न नसक्ने भन्दै लोसपाका नेता सुरेन्द्र कुमार झा पनि पृथ्वीनारायणको जयन्तीलाई आत्मसात गर्न सकिरहेका छैनन् अपवादमा यस्तो देखिए पनि भोलिका दिनमा अर्को राजनीतिक दाउपेचको आधारमा पृथ्वी जयन्तीमाथि अन्याय नहोस् आज नतमस्तक भएका यी राजनीतिक दलहरूले फेरि बदनामीको बाटो नरोजुन् यो टेलिभिजनका लागि निरज कोइराला काठमाडौँ सत्तारूढ गठबन्धन भत्काउने एमालेको अनेक प्रयत्न सफल हुन सकेको छैन एमालेको सङ्घर्ष र सहकार्यको रणनीति असफल जस्तै बन्न पुग्यो राष्ट्रिय सभा निर्वाचन मार्फत गठबन्धन फेर्ने रणनीतिले पनि काम गरेन अन्तत राजधानी केन्द्रित सडक आन्दोलनको रणनीतिमा एमाले पुगेको छ एक रिपोर्ट राजनीतिका चतुर खेलाडी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पछिल्लो समय हरेक रणनीतिमा असफल जस्तो हुन पुगेका छन् गठबन्धनसँग एक्लै भिडेर बहुमत ल्याउने दावी गरे पनि दोस्रो स्थानमा खुम्चिनु परेपछि ओलीको पहिलो रणनीति त्यही फेल भयो आफ्नै पार्टीसँग विद्रोह गरेर नयाँ पार्टी खोलेका माधव नेपाललाई देखाउन भए पनि प्रचण्डलाई प्रधानमन्त्री बनाएका ओलीलाई सहमतिको मसी सुक्न नपाउँदै प्रचण्डले धोका दिए सत्ताबाट बाहिरिएपछि सदनमा केही मुद्दाहरूमा खरो रूपमा उत्रे पनि मार्फत केही भागभण्डा मिलाउँदै थाम्थुम पार्न एमाले नै लाग्यो शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउने कार्ड देखाएर रा। सभामा प्रचण्डलाई गलाउन खोजे पनि अन्तत ओलीको त्यो रणनीति पनि फेल खायो पछिल्लो समय ओलीको हरेक रणनीतिले सफलता नमिलेपछि आफ्नो शक्ति देखाउन झुलाघाट चिवा भन्ज्याङ समृद्धिको लागि सङ्कल्प यात्रा गरेको एमाले प्रचण्ड नेतृत्वको सरकारलाई घुँडा टेकानकै लागि काठमाडौँ केन्द्रित आन्दोलन घोषणा गर्ने गरेको छ देशको सबै राष्ट्रिय शक्तिहरू एमाले कसरी सिध्याउने भनेर सोचिरहेको र प्रचण्ड नेतृत्वको सरकार कसरी सत्तामा टिक्ने भन्ने बाहेक केही पनि गर्न नसकेको एमाले नेताहरू बताउँछन् कमजोर मानसिकताबाट सरकार चलिरहेको छ र कमजोर विचारबाट सरकार चलिरहेको छ एक दिन भयो भने बढी सत्तामा कसरी टिक्ने भन्दा बाहेक दिमागमा केही राखेका छैन उनीहरूलाई एजुकेट गर्न पनि त जानु पऱ्यो नि त र एमाले सिद्ध्याउनु पर्छ भनेर चाहिँ अन्तर्राष्ट्रिय राष्ट्रिय रियाक्सनरी फोर्सेसहरू ज्यान फालेर लागेका छन् किन भन्दाखेरि एमाले कमजोर नबनाइकन नेपालमा घुसपेट गर्न सक्दैन भन्ने भयभरका पार्टीहरू एक सिटै पार्टीदेखि लिएर लार्जेस्ट पार्टीसम्म होइन दिनको चाहिँ तिनचोटि बैठक बसेर एमाले सिद्ध्याउने कसरी भनेर चाहिँ चौबिसै घन्टा यो वर्षभरि तपाईँले हेरिराख्नु भएको छ गर्दाखेरि पनि सतहत्तर मध्ये चौवालिस जिल्लामा नेकपा एमाले एक नम्बरको पार्टी छ सरकारले मुलुक र जनतामाथि चरम ज्यादती गर्न थालेको र राष्ट्रिय स्वाधीनतामाथि समेत गम्भीर आँचाउने काम गरेको निष्कर्षसहित प्रमुख प्रतिपक्षी दल नेकपा एमाले राजधानी केन्द्रित आन्दोलनको तयारीमा छ गठबन्धन फुटाउने लक्ष्यका साथ चालिएको हरेक कदममा आफू नाङ्गिन ना पुगेपछि अब भने आक्रमक रूपमा प्रस्तुत हुने एमालेको रणनीति छ एमाले, एमाले देशमा रहेको व्यथेति र भ्रष्टाचारको विरुद्ध पटक पटक सदन अवरुद्ध गरे पनि अन्त्यमा गएर भागमण्डामा मात्र सीमित बनेको आरोप खेप्दै आएको छ आफ्नै पार्टीभित्रबाट असन्तुष्टि जनाउँदै अलग भएका माधव कुमार नेपालले ओलीलाई खासै ठूलो झट्का दिन नसके पनि सदनको तेस्रो दल नेकपा माओवादी केन्द्र भने पटकपटक एमालेको रणनीति फेल गराएको छ एमालेसँग विद्रोह गरेर अस्थिरताको अन्त्य र संविधान बचाएको दावी एकीकृत समाजवादी गरिरहेको छ नेपालको राजनीतिमा सिर् ठाडो पारो भन्न सकिन्छ हामीले देश हामी यो देशको संविधान बचायौ हामी नलागेको भए कसैले टाउको फोडेको भए पनि यो संविधान जोगिनेवाला थिएन सक्न कसले लागेको थियो केपी भोलिजीले त्यही पार्टीको नेताले जोन पार्टी ने संविधान संविधान बनायो उसले नहीं संविधान मिच्ने काम कर संविधान मिचे संसद भंग करने काम गयो तक सब भाग काम के भाजपा संविधान को रक्षा गये देश को अस्थिरता रोक्ने कदम चाल्यो रो प्रवृत्ति बोक्ने लंडित भी गये यसको निम्ति सहयोग गर्ने सबैलाई धन्यवाद कम्युनिस्ट एकताको कुरा पनि चलिरहेको छ तर नेताहरूको दम्भ र अहङ्कार रहेसम्म त्यो सम्भव देखिन्न माओवादी केन्द्रका नेताहरू ओली नसचिएसम्म एकता र मिलेर जाने अवस्था नरहेको दावी गर्छन् केपी ओली यो संविधानको चाहिँ अब उल्ट्याउन लाग्यो पऱ्यो त्यस कारण सङ्घर्ष सुरु होइन नेतृत्व समस्या नेतृत्वपङ्क्तिमा समस्या हो अहिले केपी ओलीले चाहिँ यसरी चाहिँ स्टेप नल्याउन्थ्यो सायद नेकपा तादिएर हुन्थ्यो

त्यसैले सत्ता गठबन्धन भत्काउन एमाले अनेक प्रयत्न गरिरहेको छ तर सफल भने हुन सकिरहेको छैन यस्तो बेला एमाले राजधानी केन्द्रित सडक आन्दोलनको रणनीति लिएको छ यो हो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट नेकपा एमालेलाई सत्ता गठबन्धनमा भाग खोज्नबाट आफूले नै वञ्चित गराएको दावी गर्ने माधव नेपाल उही एमालेको छाया देखेर तर्सिएका छन् सम्भवतः अबको एक वर्षपछिका प्रधानमन्त्री पनि उनै हुन् तर पनि एमाले आफ्नो पार्टी सक्न लागेको आवाज किन हुन्छ उनलाई एक रिपोर्ट अबको एक वर्षपछि देशको प्रधानमन्त्री बन्ने लाइनमा छन् माधव नेपाल एमालेबाट विद्रोह गरेर नयाँ पार्टी खोलेका उनी एकीकृत समाजवादीको अध्यक्ष नै छन् आम निर्वाचनमा भाग लिएर दस सिट जितेको पनि एक वर्ष भइसक्यो एकीकृत समाजवादीले आगामी जेठमा त महाधिवेशन नै गर्दैछ तर पनि नेपाल एमाले र अध्यक्ष केपी शर्मा ओलीसँग बारम्बार डराइरहन्छन् केही दिनदेखि उनका यस्तै अभिव्यक्तिले उनको डर देखाउँछ सत्तारूढ गठबन्धनबाट एमालेलाई पनि राष्ट्रिय सभामा सिट दिने गरी गृह कार्य शुरू भएपछि उनी झस्किएका थिए त्यस यता उनका अधिकांश अभिव्यक्ति ओली लक्षित छन् गत बुधबार मात्रै ओलीको मती अझै नसुध्रिएको र आफ्नो पार्टीलाई जिरो बनाउन लागि परेको जिरो सिट दिने रे भनेपछि अझै पनि उनको सप्रिएको चाहिँ त्यसो हुनाले सबै कम्युनिस्ट मिलुन भन्ने चाहना राखेर मात्रै हुँदैन लगत्तै शुक्रबार पनि नेपालले ओली आफूलाई सिद्ध्याउन षड्यन्त्र गरिरहेको दुखेसो गरे यही हामी जुन पहिले रहेका पार्टीका नेताले यो पार्टीलाई सिद्ध्याउन खोजिरहेका छन् हामी सामेल भएको यो गठबन्धनलाई ध्वस्त बनाउन खोजिरहेका छौँ अन्तिमको षड्यन्त्रलाई सफल बनाउने कुरा क्रान्तिकारी हुन सक्दछ हुन सक्दैछ पछिल्लो समय माधवको संशय सत्ता गठबन्धनसँग ओलीको हिमचिम प्रति लक्षित थियो यदि ओलीले सत्ता गठबन्धनसँग भाग मागेकै भए पनि माओवादी र कङ्ग्रेसले घाटा बिहोर्नु पर्थ्यो माधव नेपाल घाटामै गइहाल्ने अवस्था थिएन यद्यपि माधवलाई गठबन्धनबाट बाइकाट गर्न एमालेको दबाव चाहिँ रहन सक्थ्यो तर गठबन्धनको हिमचिमले प्रचण्ड ओली वा देउबा ओली जो मिले पनि माधव नेपालले धोका खाने निश्चित थियो फलत विपक्षीप्रति सदाशयता देखाएर प्रचण्ड ओली एक ठाउँमा उभिने अवस्था तत्कालका लागि सकिएको छ जसले माधव नेपालमा खुसियाली छाएको छ छा। माधव भने आफ्नै दबावले ओली सत्ता गठबन्धनमा भाग खोज्नबाट वञ्चित भएको दावी गर्छन् यद्यपि प्रचण्डको अवसरवादी चरित्रबारे सबै जानकार छन् एक वर्षपछि प्रधानमन्त्री प्रचण्डले माधव नेपाललाई सत्ता हस्तान्तरण गर्नुपर्नेछ यो अवस्थामा प्रधानमन्त्रीमा निरन्तर रहन प्रचण्ड ओलीको काखमा नपुग्लान् पनि भन्न सकिँदैन यसो भएमा माधवको प्रधानमन्त्री बन्ने चाहना चकनाचुर हुनेछ भने गठबन्धनभन्दा बाहिरै बस्न बाध्य हुनुपर्नेछ एकीकृत समाजवादीको अध्यक्ष बनेको पनि हेर्न नचाहने ओली नेपाललाई प्रधानमन्त्री बन्न नदिन हरसम्भव प्रयास गर्नेछन् एमालेका नेताहरू अहिले पनि नेपाललाई हेयकै दृष्टिले हेर्छन् एमालेलाई नेपाल कम्युनिस्ट पार्टीलाई कमजोर बनाउनुको निम्ति चाहिँ लागेका छन् को लागे? को लागे भन्दाखेरि अहिलेको सत्तार दलभित्रको एउटा महत्त्वपूर्ण घटक होइन महत्त्वपूर्ण घटक काङ्ग्रेससँग लोकतन्त्रको का निम्ति मिलाइ जानुपर्छ भनेर पुष्लाले भने बापत पुष्लाले गद्दार भन्नुभयो अहिले कम्युनिस्ट पार्टीको सरकार ढालेर होइन काङ्ग्रेस पार्टीको नेतृत्व सरकार ल्याउनुको निम्ति चाहिँ बुढानाले अन्ठार रुँदै हुँदै ढाको धाई एक वर्ष धाउनुभयो भन्दाखेरि यी कुराहरू नेपाली जनताले बिस्तारै बुझ्दैछन् छोप्न खोजे पनि फागुन एक्काइस गतेपछि राष्ट्रिय सभामा एमाले र एकीकृत समाजवादी समान हैसियतमा पुग्दैछन् पार्टी निर्माणदेखि नै एकीकृत समाजवादीले माओवादी र कङ्ग्रेसको दुई चढेर एमालेसँगको युद्ध लडिरहेको देखिन्छ यस्तै इलाम दुईमा रिक्त प्रतिनिधि सभा सदस्य निर्वाचनको चर्चा पनि यसै समयमा चुलिएको छ त्यहाँ अहिले एकीकृत समाजवादीका झलनाथ खनाल नै एमालेबाट चुनाव लड्नेसम्मको चर्चा हुने गरेको छ पछिल्लो समय पार्टीमै विभिन्न मुद्दामा माधव नेपालसँग असहमति राख्नेदेखि एमालेका कार्यक्रममा सहभागी

बाहिर शक्ति कुनैले पनि विश्वास गर्दैन एमाले खेदिएको कारणै अहिले त्यही हो नि एस जयशङ्करले पनि होलीलाई चाहिँ विश्वास नगरेको भनेर चाहिँ भन्नुपर्ने हुन्छ यहाँ यो अवस्थामा चाहिँ त्यसले त्यो शक्तिले माधव नेपाललाई उठाउन खोजिहाल्छ माधव नेपाललाई उठाउन खोजिहाल राष्ट्रिय सभामा त बराबर इक्वाल हैसियत पुऱ्याइ खोज्यो नि त हेर्नुहोस् है त्यहाँ माधव नेपालको आफ्नै शक्ति चाहिँ छैन यो कुरो मान्नुहोस् त्यो शक्ति छैन नेकपा यसको त्यो शक्ति तलदेखि जमिन अनि राष्ट्रिय सभामा चाहिँ इक्वल हैसियत पुर्याउनु खोजेको भन्दै तपाईँ एमालेको छ एमालेको गिराउन खोजिएको छ यहाँनिर एमआलएको विपक्षमा एमाले विश्वास गर्ने ठाउँमा चाहिँ देश चिन न चाहिँ भारत बेला बखतमा कम्युनिस्ट एकताको चर्चा पनि चल्ने गर्छ तर सत्ता स्वार्थले दुईतिर फर्किएका आफूलाई असली कम्युनिस्ट दावी गर्ने समाजवादी र एमालेको एकता भने असम्भव जस्तै देखिन्छ यद्यपि माधव अरू नेतालाई समेटेर एक हुन ओली सकारात्मक देखिन्छन् तर माधव नेपालसँग मिल्ने उनको कुनै इच्छा छैन त्यसकारण पनि आफू बन्ने भन्दा पनि ओली सकिँदा माधव नेपाल बढी खुसी देखिन्छन् यो टेलिभिजनका लागि धर्मराज भट्ट काठमाडौँ राष्ट्रिय प्रजातन्त्र रा पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदिनले कोसी प्रदेशमा सभामुख लिएको विषयमा पार्टीभित्र दुई मत रहेको बताउनु भएको छ आज पृथ्वीनारायण शाहको जन्म जयन्तीको अवसरमा अध्यक्ष लिङ्गदिनले कोसी प्रदेशमा सभामुख लिएको विषयमा पार्टीभित्र फरक मत रहेको बताउनु भएको हो उहाँले एउटा मत सभामुख लिनु नहुने पक्षमा रहेको र अर्को मत सभामुख लिनु राम्रो हुने पक्षको रहेको उल्लेख गर्दै यस विषयमा पार्टीको आगामी केन्द्रीय कार्य बैठकमा छलफल गरिने बताउनुभयो उहाँले आफ्नो देश बाहिर भएको बेलामा कोसी प्रदेशले निर्णय गरेर सभामुख लिएको पनि स्पष्ट पार्नु भएको छ कोशी प्रदेशमा सभामुख पदमा हामी जाने कि नजाने भन्ने कुरा छलफलकै विषय थियो अहिले हतार गर्नुहुन्न भन्ने हामी सबैको सहमति थियो म देश बाहिर भएको बेला हाम्रो कोशी प्रदेशका साथीहरूले निर्णय गरेर सहभागी हुनुभयो त्यस विषयमा विभिन्न मतहरू छन् एक थरी साथीहरूको चर्को स्वरमा त्यो सहभागी हुनु हुँदैन थियो, थियो र तुरुन्तै फिर्ता हुनुपर्छ भन्ने पनि छ भने अर्कोतर्फ साथीहरूको के तर्क छ भन्दाखेरि हामी यहाँ मात्रै कोशीमा मात्रै सहभागी भएको होइन हामी त अगाडिदेखि नै सहभागी छँदैछौँ चा। र यो कुनै राजनैतिक दलको समर्थन लिएर गठबन्धन गरेर कुनै शर्तमा हामी भएको अध्यक्ष होइनले रा फागुनबाट राजधानी केन्द्रित आन्दोलन गर्ने बताउनु भएको छ पृथ्वी जयन्ती र एकता दिवसमा देखिएको एकताको माहौलले राजावादी थप हौसिएका छन् पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न सबै दल एक ठाउँमा उभिएपछि राजतन्त्र र हिन्दू धर्म प्रतीकको माहौल बनेको निष्कर्षमा उनीहरू पुगेका हुन् एक रिपोर्ट राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले यस वर्ष पनि पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाएको छ तिन सय दुई पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा शुभकामना आदान प्रदान तथा चियापान समारोह आयोजना गरेको राप्रपाले सबै राजनैतिक दललाई एउटै छानो मुनि उभिएको सन्देश दिन सफल भएको हो हुन पनि सरकारले यो दिवसको अवसरमा सार्वजनिक नै दिएको छ भने चियापान कार्यक्रममा प्रधानमन्त्रीदेखि विभिन्न पार्टीका शीर्ष नेताहरू सहभागी थिए भिरकुटी मण्डपमा आयोजित चियापानमा सभामुख देवराज घिमिरे उप प्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विभिन्न राजनीतिक दलका नेता एवं कार्यकर्ता पूर्व प्रशासक सुरक्षाकर्मी लगायतको सहभागिता थियो यता आफ्नो लामो माग र प्रयत्नपछि विदा प्राप्त भएको भन्दै राप्रपाले सार्वजनिक विधालय समेत आफ्नो सफलता मान्दै आएको छ त्यस्तै यसमा फरक मत राख्नेलाई समेत समेटेको समेट भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि विज्ञापन गरिरहेका छन् राजावादीहरू पृथ्वीनारायण शाहका नाममा सबै राजनीतिक दलहरू एकजुट भएको भन्ने बुझाइमा पुगेका छन् एकातर्फ सडकमा बढ्दै गएको व्यवस्था विरोधी आवाज अर्कातर्फ पृथ्वीनारायण शाहको बढ्दो स्वीकार्यताले राप्रपा जन उत्साहित भएका हुन् अध्यक्ष राजेन्द्र लिङ्गदेनले त राप्रपाले उठाइरहेका मुद्दा पार्टी विशेषको मात्र नभई राष्ट्रिय एकतासँग जोडिएको विषय भएको विस्तारै पुष्टि भइरहेको र दलहरूले स्वीकार गरिरहेको दावी नै गरेका छन् निकै उत्साहित देखिएका उनले फागुनदेखि देखिने गरी आन्दोलन गर्ने र प्रमुख दलहरूलाई कोर्स करेक्सन गर्न बाध्य बनाउने सम्मको योजना सुनाउन भ्याए देश निरन्तर ओह्रालो लागेको र यसलाई रोक्ने कुनै प्रयत्न नभएको भन्दै उनले दुई हजार चौरासीको चुनाव पर्खिन नसक्ने बताएका छन् राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन मुद्दाहरू विगतदेखि उठाइराखेको छ त्यो मुद्दाहरू केवल एउटा पार्टीको मात्रै मुद्दा होइन एउटा पार्टीको राजनैतिक स्वार्थसँग सम्बन्धित विषय मात्र होइन आम देशवासीको मुद्दा हो र राष्ट्रिय एकतासँग सम्बन्धित विषयहरू हुन् भन्ने कुरा बिस्तारै पुष्टि हुँदैछ र दलहरूले स्वीकार गर्दैछन् र त्यसमा हामी सबैले खुसी मान्नुपर्छ यसलाई अचम्म मान्नुपर्ने यसलाई कुनै राजनैतिक आग्रह पूर्वाग्रहको हिसाबले हेर्नुपर्ने छैन गणतन्त्र पक्षधर दलहरू र पूर्व राजा बसेर नयाँ सम्झौता गर्नुपर्ने लिङ्गदेनको भनाइले नै वर्तमान राजनीतिक परिस्थितिमा राप्रपाको बुझाइ प्रष्ट छ जहाँ काङ्ग्रेसको मेलमिलाप र प्रचण्डको सर्वदलीयमा नट आएको राप्रपाले त्यसलाई बिर्सिएर उनीहरूलाई नै बोलाउनु सकारात्मक सन्देश दिने रणनीति भएको बुझ्न गाह्रो छैन जुन संविधान खतरामा पर्ने दिन आउन लागेको सत्तारूढ दलकै नेताहरूको भनाइ र आफ्नो निर्णायक बनिएको आन्दोलनको नजिकिँदो मितिका लागि सकारात्मक भएको समेत उनीहरूको बुझाइ देखिन्छ यसले के राप्रपाको व्यवस्था विरुद्धको सपना पुरा हुन थालेको हो भन्ने प्रश्नलाई बलियो बनाएको छ तर पृथ्वी नारायण र महेन्द्रलाई नै विज्ञापनका आधार बनाएका उनीहरूको यो च्याखे दाउ भएको प्रश्न छ योभन्दा गजब त राजावादीकै अलग अलग चियापानले उनीहरूको शक्ति र एजेन्डाको प्रष्टता समेत बाहिर आएको छ आफै मिल्न नसक्नेले इतिहास बनिसकेको व्यवस्था फर्काउने दाबीबाट नै प्रश्न गर्दा पृथ्वी जयन्तीमा नेताहरूको एकरूपता लोकतान्त्रिक संस्कारभन्दा माथि नभएको बुझ्न सकिने अवस्था छैन सँगै के राजवादीको मुख्य उद्देश्य व्यवस्था परिवर्तन सम्म हो त भन्ने अर्को प्रश्न समेत जन्माएको छ दसैँको बेलामा कहिले काहीँ काङ्ग्रेसले गर्छ कहिले काहीँ एमआलएले गर्छ चियापान कार्यक्रममा आउँदाखेरि राप्रपाका मान्छे पनि जान्छन् नि यो त एउटा के राजनैतिक यसो भेटघाटको थलो हो यो चाहिँ है तर त्यसैले चाहिँ राजतन्त्र बिउजिन्छ भनेर यदि कसैले कल्पना गर्छ भनेदेखि त्यसैको भरमा मात्रै चाहिँ बिउजिनै भयो उहिले बिउजिन्थ्यो हेर्नुहोस् कतिवटा पृथ्वी जयन्ती आइसके तर एउटा कुरो चाहिँ के मान्नुपर्छ भनेदेखि उसले केमा लिएर आयो भनेर भन्दाखेरि पृथ्वी जयन्ती मनाउनु पर्ने बिचमा छोडिएको थियो मनाउनु पर्ने बाध्यतामा ल्याउन खोज्यो त्यो चाहिँ हो त्यो चाहिँ बाध्यतामा चाहिँ राप्रपाले ल्यायो हुन त उनीहरूको शक्तिको हैसियतभन्दा बढी चर्चा भइरहेको गणतन्त्रवादीहरूले गुनासो गर्दै आएका छन् जसलाई प्रतिगामीहरूको षड्यन्त्रका रूपमा हेरिँदा राप्रपा नै सत्ताको लुचुनीमा व्यस्त छ फलत उसको चियापानमा ठुला दलहरूको सहभागिता विगत र अहिले सत्तामा जान लगाएको गुणको कृतज्ञता हो भन्ने बुझ्न कुनै समस्या छैन तर व्यवस्थामाथिको खतरा राप्रपा भन्दा पनि गणतन्त्रवादी नेताहरूबाटै रहेको बस र नसुध्रिने उनीहरूको चरित्रले भने यसलाई त्यति सहज लिन सकिँदैन त्यस्तै नयाँ र विकल्प भनिएकाहरूले यही व्यवस्थामा देखिएका समस्या फिल्टरको पनि बाटो रहेको तथ्य कति प्रमाणित गर्न सक्छन् त्यो पनि अर्को पाटो हो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले वीर अस्पतालको एउटा समूह आफ्नो बदनाम गर्न लागि परेको र उक्त समूहलाई ऐन संशोधन गरेर भए पनि ठेगान लगाउने चेतावनी दिनुभएको छ आज चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालले आयोजना गरेको मेमोग्राफी सेवाको उद्घाटन गर्दै मन्त्री बस्नेतले वीर अस्पतालमा एउटा समूहले दिनरात काम गर्ने गरेको र अर्को समूह काम नगर्ने गरेको आफूले थाहा पाएको बताउनुभयो उहाँले वीर अस्पतालमा यदि कसैले तालाबन्दी गरेमा आफै आएर ताला, ताला काट्ने समेत बताउनुभयो महिलाको स्तन क्यान्सर भए नभएको परीक्षण गर्ने मेमोग्राफी सेवाको शुभारम्भ गर्दै मन्त्री बस्नेतले बिहान आठ बजीदेखि ओपिडी सेवाको सुरुवात र विशिष्ट व्यक्तिहरूको उपचारका लागि छुट्टै वार्डको व्यवस्थाले सकारात्मक सन्देश दिएको बताउनु भएको छ अब समाचार जनता समाजवादी पार्टी जसपाले आगामी जेठ महिनामा महाधिवेशन गर्ने भएको छ आज सकिएको केन्द्रीय कार्य समितिको बैठकले जेठ अठाइस उन्तिस र तिस गते धनुषामा पार्टीको महाधिवेशन गर्ने निर्णय गरेको हो माघ तिन गते मधेस दिवस र पाँच गते बलिदान दिवस मनाउने निर्णय भएको पनि प्रवक्ता मनिष सुमनले बताउनु भयो नागरिक उन्मुक्ति पार्टीको अध्यक्षमा रेशम चौधरी निर्विरोध निर्वाचित हुनुभएको छ टिकापुरमा जारी महाधिवेशनको बन्द सत्रमा अध्यक्षमा चौधरीको मात्र उम्मेदवारी परेकाले उहाँ निर्विरोध निर्वाचित भएको निर्वाचन समितिले जनाएको छ टिकापुर घटनामा जन्मकैदको सजाय काटिरहेका बेला रेशमले पत्नी रञ्जिता श्रेष्ठ चौधरीको अध्यक्षमा पार्टी खोल्नु भएको थियो राष्ट्रपतिबाट बाँकी कैद मेनहा पाएर छुटेपछि रेशम आफै अध्यक्ष बन्नुभएको हो वरिष्ठ उपाध्यक्षमा दामोदर पण्डित र कोषाध्यक्षमा टिका लक्ष्मी चौधरी पनि निर्विरोध निर्वाचित थियो मेलम्से खानेपानी आयोजनाको पानी अबको आयो चार दिन अर्थात् माघ एक गतेदेखि काठमाडौँमा आउने भएको छ बाढी पहिरोका कारण अवरुद्ध भएको ठाउँमा मर्मत गरेपछि मेलम्सीको पानी गएको बुधबार बेलुकीदेखि फेरि काठमाडौँमा पथान्तरण गरिएको छ यही पुस्तिन गते मेलम्सी खानेपानी विकास समिति र निर्माण व्यवसायी सिनो सिनोहाइड्रो बिज अठाइस दिनमा मेलम्सेको पानी काठमाडौँ ल्याउने सहमति भए अनुसार बुधबार बेलुकीदेखि काठमाडौँका लागि पानी पथान्तरण गरिएको मेलम्से खानेपानी विकास समितिका सिनियर डिभिजनल इन्जिनियर पदमबहादुर कुँवरले जानकारी दिनुभयो झण्डै अठाइस दिनको कार्ययोजना सहित पानी पथान्तरणको काम सुरु गरिएको भए पनि एक्काइस दिनमा हेलम्बुदेखि सुन्दरी जल पानी पथान्तरण गरिएको उहाँले बताउनु भयो काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले आउँदो माघ एक गतेदेखि काठमाडौँ उपत्यकाका लागि मेलम्सी पानी वितरण गर्ने तयारी गरेको छ मेलम्सीबाट दैनिक सत्र करोड लिटर पानी काठमाडौँ आउने मेलम्से खानेपानी विकास समितिका योजना निर्देशक जकी अहमद अन्सारी जानकारी अब अर्थ नेपाल विद्युत प्राधिकरणले आजदेखि तेइस उद्योगमा बिजुलीको लाइन जोड्ने भएको छ आज बसेको प्राधिकरण सञ्चालक समितिको नौ सय साठी बैठकले बक्यौता विवादमा लाइन काटिएका तेइस उद्योगमा पुनः बिजुली जोड्ने निर्णय गरेको हो आधिकारिक पत्र आएको र राति एघार बजेसम्म तेइसवटै उद्योगको लाइन जोडिसकिने प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईले जानकारी दिनुभयो मन्त्री परिषद बैठकले बक्यौता विवादमा लाइन काटिएका उद्योगमा बिजुली जोड्ने निर्णय गरे पनि प्राधिकरणले आधिकारिक पत्र नआएको बताउँदै आएको थियो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुष पाँचमा ऊर्जा मन्त्रालयको समीक्षाका क्रममा डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता नतिर्नेको ठुलो उद्योगको लाइन काटेर भए पनि बक्यौता उठाउन निर्देशन दिनुभएको थियो प्राधिकरणका अनुसार एकसठीवटा उद्योगको बाइस अर्ब चौबिस करोड रुपैयाँ बक्यौता छ उद्योगी व्यवसायले भने यो विवादित विषय भएको भन्दै महसुल नतिर्ने अडान राख्दै आएका छन् हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार छन् अहिलेलाई विश्राम विश्रामपछि स्वागत छ अब पालो अन्तर्राष्ट्रिय समाचारको अमेरिका र बेलायतले एमनको हुथी विद्रोहीहरूमाथि हवाई आक्रमण सुरु गरेको छ हुथी समूहमाथि अमेरिका र बेलायती सेनाले गरेका श्रृङ्खलाबद्ध हवाई आक्रमणमा पाँच हुती विद्रोही मारिएका छन् हुती विद्रोही समूहका प्रवक्ताले हवाई आक्रमणमा पाँच हुती सदस्य मारिएको तथा अन्य छजना घाइते भएको जानकारी दिएका हुन् अमेरिका र बेलायतले हुथी समूह विरुद्ध त्रिहत्तर हवाई आक्रमण गरेको जनाइएको छ इरान समर्थित हुथी विद्रोही समूहले गाजामा जारी इजरायलसँगको संघर्षमा हमासलाई सहयोग गर्दै आएको छ हुथी सेनाले हमासप्रति एक एकविधता जनाउँदै रेड सीको पानी जहाजमा हप्तौँदेखि गरेको विद्वंशकारी आक्रमणपछि आज बिहान अमेरिका र बेलायतले विद्रोही कब्जामा रहेको यमनमा हवाई आक्रमण आक्रमण गरेका थिए यसैबीच विद्रोहीको निशानामा अमेरिका र बेलायतले गरेको आक्रमणपछि चीनले यमन विरुद्ध द्वन्द्वलाई विस्तार हुन नदिन सबै पक्षसँग आह्वान गरेको छ चिनिया विदेश मन्त्रालयका प्रवक्ता माओ निङले चीन रेड सीमा बढ्दो तनावप्रति चिन्तित रहेको बताएको छ द्वन्द फैलिन नदिन सम्बन्धित पक्षलाई शान्त रहन र संयमित हुन चिनले आग्रह गरेको छ गत अक्टोबर सातमा हवासले इजरायलमाथि गरेको अभूतपूर्ण आक्रमणपछि गाजामा युद्ध भड्किरहेको अवस्थामा हुती विद्रोहीले मुख्य अन्तर्राष्ट्रिय व्यापार मार्गमा रहेका इजरायलसँग सम्बन्धित पानी जहाजमा आक्रमणको सङ्ख्या बढाउँदै लगेको छ अब खेल समाचारको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खेल क्षेत्रको विकासलाई राष्ट्रको बहुआयामिक बृहत्तर हितको मुद्दाको रूपमा अघि बढाउनु पर्ने बताउनु भएको छ आज काठमाडौँमा बा, नेपाल बादोरियो कराते सङ्घको आयोजनामा भएको चौथो राष्ट्रिय बादुरीय कराते प्रतियोगिताको उद्घाटन गर्दै उहाँले खेल क्षेत्रको विकास केवल युवाहरूको मात्रै मुद्दा मात्रै नभई राष्ट्रको बहुआयामिक बृहत्तर हितको मुद्दाको रूपमा हेर्न र बुझ्न सक्नुपर्ने बताउनुभयो उहाँले विश्व राजनीति अर्थतन्त्र पर्यटनको विकास र अन्तर्राष्ट्रिय सम्बन्धका दृष्टिले समेत खेलकुद क्षेत्र र रा खेलाडीहरूले राष्ट्रिय पुलको काम गर्न सक्ने बताउनुभयो बहुआयामिक छ हाम्रो जस्तो विकासशील देशका निमित्त खेलकुद क्षेत्र अर्थतन्त्रको महत्त्वपूर्ण आयाम हुन सक्दछ अन्तर्राष्ट्रिय कुटनीतिमा पनि खेल क्षेत्रको निकै ठुलो महत्त्व छ विश्व राजनीति अर्थतन्त्र पर्यटनको विकास र अन्तर्राष्ट्रिय सम्बन्धका दृष्टिले समेत खेलकुद क्षेत्र र रा खेलाडीहरूले राष्ट्रिय दूत र रा ब्रिज पुलको काम गर्न सक्दछन् प्रधानमन्त्री प्रचण्डले देशको विकास र प्रगतिका निम्ति प्रशस्त सम्भावनामध्ये खेलकुद क्षेत्र महत्त्वपूर्ण रहेको बताउनुभयो खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ शीर्ष दलका नेतासँग राष्ट्रपति पौडेलको छलफल संघीयतादेखि द्रिवीको व्यतिथिमा चासो सङ्घीय संसदको हिउदी अधिवेशनमा तेस्रो सत्ता बोलाउने सरकारको तयारी विभिन्न कार्यक्रम गरी मनाइयो राष्ट्र निर्माता पृथ्वीनारायण शाहको सम्झना राप्रपाको चियापान गणतन्त्रवादीको झुका पनि बढ्यो असारदेखि बन्द मेलम्ची खानेपानीको हेड बक्स खोलियो सुरुमा पानी पथान्तरण सुरु माघ एक गतेदेखि काठमाडौँमा दैनिक सत्र करोड लिटर पानी वितरण गर्ने योजना विद्युत प्राधिकरणले आजदेखि आफैले काटेका तेइस उद्योगमा लाइन जोड्दै उद्योगी उत्साहित विवादित विषय भएको भन्दै महसुल नतिर्ने अडान कायमै र एमनमा होथी विद्रोही लक्षित अमेरिका र बेलायतको हवाई आक्रमण सोह्र स्थान लक्षित आक्रमणमा पाँच होथी विद्रोही मारिए दुन्द पढ्न नदिन चिनको आह्वान हवस् त यो समाचार सकियो समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन डट कम यो खबर डट कम युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन नमस्कार नमस्का। नमस्का।